आज हामी च्याप्टर 9 एसिड बेस एन्ड साल्ट हेर्न गइरहेको छौँ र यो च्याप्टरमा हामीले वाट इज एसिड वाट इज बेस एन्ड वाट इज साल्ट एलङ विथ देयर क्यारेक्टरिस्टिक्स टाइप्स अनि युजेसको बारेमा पढ्न गइरहेको छौँ सो फर्स्ट इज आवर एसिड होइन लेट्स टक अबाउट वाट इज एसिड सो एसिड इज अ वर्ड होइन द वर्ड यो एसिड भन्ने वर्ड चाहिँ होइन ल्याटिन वर्डबाट आएको हो त्यो भनेको चाहिँ एसिडस हो एसिडस सो वाट इज एसिडस एसिडस भनेको चाहिँ सावर ओके सो एसिड द वर्ड एसिड केम फ्रम द ल्याटिन वर्ड विच इज नन एज एसिडस अनि विच इज जसको मिनिङ चाहिँ के हो भने सावर हो सो लेट्स गो टु द डेफिनेसन वाट इज एसिड द कम्पाउन्ड वेन डिजल्भ इन वाटर गिभ्स हाइड्रोजन आयन सो एसिड इज अ कम्पाउन्ड होइन जब डिजल्भ हुन्छ वाटरमा के दिन्छ भने हाइड्रोजन आयन भनेको चाहिँ H plus ion. So let's see the example, okay? First example is hydrochloric acid. Hydrochloric acid भनेको चाहिँ के हो भने HCl, okay? जब हामी यसलाई डिजल्भ गर्छ वाटरमा वाट इट गिभ्स H plus Cl minus. So it gives hydrogen ion. Next example, let's see होइन S2SO4 मा सल्फ्युरिक एसिड भनेको चाहिँ S2SO4 हो जब यसलाई हामी डिजल्भ गर्छौँ वाटरमा वाट इट गिभ्स H प्लस आयन प्लस SO4 माइनस यहाँ कतिवटा हाइड्रोजन छ दुईवटा सो लेट्स ब्यालेन्स आउट सो यो एसिडले पनि जब वाटरमा डिजल्भ हुन्छ के दिन्छ H प्लस आयन दिन्छ सो द कम्पाउन्ड which dissolve in water and gives hydrogen ion. The compound which dissolve in water and gives hydrogen ion, that compound is known as a acid. So basically acid अर्को इक्जाम्पल दिउँ होइन फर मोर क्लियर नाइट्रिक एसिड भनेको के हो HNO3 ओके डिजल्भ गर वाट वी फाउन्ड H प्लस प्लस NO3 माइनस सो एसिड जब डिजल्भ हुन्छ वाटरमा के दिन्छ हाइड्रोजन आयन भनेको H प्लस आयन सो नाउ वी नो वाट इज एसिड होइन एसिड भनेको चाहिँ के हो नाउ लेट्स मुभ अन कति टाइपको एसिडहरू होइन बेसिकली युज भएर हुन्छ अनि कति टाइपको एसिडहरू छ भनेर सो दे टिपिकल्ली होइन अल टुगेदर देयर आर 4 टाइप्स अफ एसिड फर्स्ट इज नोन एज अर्ग्यानिक एसिड देन इनअर्ग्यानिक एसिड त्यसपछि स्ट्रङ एसिड त्यसपछि विक एसिड ओके सो वाट इज अर्ग्यानिक एसिड पहिला चाहिँ हामी अर्ग्यानिक एसिड भनेको के हो भनेर बुझौँ सो एसिड होइन जुन फाउन्ड हुन्छ केबाट एनिमल्स and plants okay the acids which are found from the animals अनि plants त्यसलाई हामी के भन्छ भने अर्ग्यानिक एसिड भन्छ फर एन इक्जाम्पल होइन लाइक फर्मिक एसिड एउटा इक्जाम्पल लिउँ होइन अर्को एउटा इक्जाम्पल लिउँ अफ अर्ग्यानिक एसिडको फर्मिक एसिड दिस इज एन इक्जाम्पल फर्मिक एसिड सो फर्मिक एसिड कुन बेला फाउन्ड हुन्छ जब एन्ट बाइट भयो होइन त्यो बेला चाहिँ फर्मिक एसिड फाउन्ड हुन्छ अर्को इक्जाम्पल चाहिँ सिट्रिक एसिड सबले थाहा लेमन्सहरू होइन लेमन्सहरूमा पाउने सो दिज आर द इक्जाम्पल अफ अर्ग्यानिक एसिड सो नाउ लेट्स टक अबाउट वाट इज इनअर्ग्यानिक एसिड इनअर्ग्यानिक एसिड आर दोज एसिड विच आर प्रिपेयर्ड अन ल्याबोरेटरी ल्याबमा बनाउने एसिडहरूलाई चाहिँ हामी के भन्छौँ भने इनअर्ग्यानिक एसिड फर एन इक्जाम्पल अब लेट्स टक अबाउट इक्जाम्पल होइन इक्जाम्पल हामी के लिन सक्छौँ HCl हाइड्रोक्लोरिक एसिड S2SO4 सल्फ्युरिक एसिड HNO3 नाइट्रिक एसिड सो अर्ग्यानिक एसिड भनेको चाहिँ नेचरबाट फाउन्ड हुने ओके इन प्लान्ट्स एन्ड एनिमल इज नन एज अर्ग्यानिक एसिड इनअर्ग्यानिक एसिड भनेको प्रिपेयर हुन्छ इन ल्याबोरेटरीमा प्रिपेयर हुनेलाई हामी के भन्छौँ भने इनअर्ग्यानिक एसिड नाउ लेट्स टक अबाउट वाट इज स्ट्रङ एसिड भनेको चाहिँ के हो एसिड होइन जसले चाहिँ हाइड्रोजन आयन मोर एमाउन्ट अफ प्रोड्युस गर्छ आयोनाइजेसनको फेजमा ओके लाइक आई मिन
acid which produces more hydrogen during ionization. Okay, जसले चाहिँ हाइड्रोजन आयन बढी प्रड्युस गर्छ होइन, एच प्लस आयन मोर प्रड्युस, त्यो एसिडलाई चाहिँ हामी के भन्छौँ भने स्ट्रङ एसिड. फर एन इक्जाम्पल एचसिएल भयो, हाइड्रोक्लोरिक एसिड होइन, सेम माथिकै H2SO4 भयो, राइट, HNO3 भयो, आर दि स्ट्रङ एसिड. ओके, अनि नाउ लेट्स टक अबाउट वाट इज विक एसिड. विक एसिड भनेको के हो? अपोजिट अफ द स्ट्रङ एसिड विच प्रोड्युस लेस हाइड्रोजन आयन भनेको एच प्लस आयन लेस प्रोड्युसेस, राइट, H plus ion less produces, so that acids are known as weak acid. For an example, हामीले लिन सक्छौँ कार्बोनिक एसिड. कार्बोनिक एसिड भनेको चाहिँ के हो? कार्बोनिक एसिड भनेको H2CO3, राइट, अनि त्यसपछि एसिटिक एसिड. एसिटिक एसिड भनेको चाहिँ CH3COOH. ओके, सो दिज आर दि टाइप्स अफ दि एसिड. वान मोर एकचोटि फेरि रिकल गराउँछ होइन. फर्स्ट इज अर्ग्यानिक एसिड जुन फर्म हुन्छ एनिमल्स एन्ड प्लान्टबाट. फर एन इक्जाम्पल फर्मिक एसिड भयो, सिट्रिक एसिड भयो. इनअर्ग्यानिक एसिड भनेको चाहिँ विच इज प्रिपेयर इन ल्याबोरेटरी, ल्याबोरेटरीमा प्रिपेयर हुने. फर एन इक्जाम्पल HCl, H2SO4, HNO3. अर्को इज स्ट्रङ एसिड, द एसिड विच आर मोर विच प्रोड्युसेस मोर H प्लस आयन ड्युरिङ आयोनाइजेसन होइन, त्यो भनेको त स्ट्रङ एसिड हो. फर इक्जाम्पल HCl, H2SO4, HNO3. सेम विक एसिड भनेको जसले चाहिँ लेस एमाउन्ट अफ हाइड्रोजन आयन प्रड्युस गर्छ, अपोजिट अफ स्ट्रङ एसिड. फर एन इक्जाम्पल कार्बोनिक एसिड or acetic acid. So these are the types of the organic acid. Now let's talk about characteristics of an acid. Acid को characteristics हरु के छ. So first characteristics of the acid is most of the acids are sour in taste. So yeah, sour भनेको चाहिँ we all know होइन. So most of the acid को taste चाहिँ कस्तो हुन्छ भने sour हुन्छ. अनि next is our एसिड्स आर कोरोसिभ इन नेचर भनेको चाहिँ एसिड्सहरू चाहिँ कोरोसिभ इन नेचर छ. ओके, सो फर्स्ट वान वाज मोस्ट अफ द एसिड्स आर सावर इन टेस्ट, स्ट्रङ एसिड्स आर कोरोसिभ इन नेचर. सेकेन्ड पोइन्ट भयो. नाउ एसिड चेन्जेस द कलर होइन, एसिड चेन्ज द कलर अफ द इन्डिकेटर्स. ल अब कस्तो इन्डिकेटर के भने अब यो कुरा चाहिँ बुझौँ. सो we all know indicators, red litmus paper भयो, right, blue litmus paper भयो, okay, methyl orange भयो, right, and लास्टमा चाहिँ phenolphthalein. okay, so एसिड होइन एकर्डिङ टु द इन्डिकेटर्स कसरी चेन्ज हुन्छ हेरौँ. जब एसिड चाहिँ रेड लिटमस पेपरमा युज हुन्छ उसको कलर चाहिँ एज सेम एज रेड नै हुन्छ. सो नो चेन्ज इन लिटमस पेपर एसिडको विथ द जब एसिड हामी युज गर्छौँ. सेकेन्ड इज ब्लू लिटमस पेपरमा चाहिँ हाउ इट चेन्जेस. इन ब्लू लिटमस पेपर एसिड बिकम्स रेड. ओके, सो दिस आर दि केमा चेन्ज हुन्छ एसिड जब युज हुन्छ. नेक्स्ट इज मिथाइल अरेन्जमा होइन, मिथाइल अरेन्जमा पनि एसिड चेन्जेस इन्टु रेड. एन्ड इन फेनोप्थेलिनमा चाहिँ एसिड चाहिँ कलरलेस हुन्छ भनेको चाहिँ नो चेन्ज इन द कलर भनेको कलरलेस. सो दिज आर दि चेन्जेस अफ द कलर वेन एसिड इज ब्रट विथ द इन्डिकेटर्स. रेड लिटमस पेपरमा चाहिँ रेडै हुन्छ, ब्लूमा चाहिँ रेडमा चेन्ज हुन्छ, मिथाइल अरेन्ज चाहिँ रेडमा चेन्ज हुन्छ, अनि फेनोप्थेलिन चाहिँ कलरलेस हुन्छ. नाउ लेट्स टक अबाउट फोर्थ पोइन्ट. जब एसिड रियाक्ट विथ रियाक्टिभ मेटल्स. ओके, जब एसिड हाम्रो रियाक्ट गर्छ केबाट रियाक्टिभ मेटलबाट, वाट इट गिभ्स साल्ट एन्ड हाइड्रोजन ग्यास. फर एन इक्जाम्पल अब यसको इक्वेसन एउटा लियौँ होइन. सपोज लेट्स टेक एन इक्वेसन फर दिस. यहाँ इक्वेसन लेखौँ होइन. फर एन इक्जाम्पल लेट्स टेक एन एसिड HCl भयो, अनि त्यहाँ एउटा रियाक्टिभ मेटल हामी एड गरिदिउँ Na. अब Na एड गर्दा चाहिँ के हुन्छ भने NaCl साल्ट प्रड्युस हुन्छ प्लस हाइड्रोजन ग्यास प्रड्युस हुन्छ.
So when acid reacts with reactive metal, it gives what? Salt and hydrogen gas. Now next point, when acid reacts with carbonates and bicarbonate, carbon dioxide is released along with the respective salt and water. So जब हाम्रो एसिड होइन रियाक्ट गर्छ कार्बोनेट एन्ड बाइकार्बोनेटसँग यसको नि एउटा इक्वेसन हेरौँ. What happens when acid reacts with carbonates and bicarbonates and what it does give? So Cl भयो अनि सो CaCO3 सँग रियाक्ट गर्यो गर्दा चाहिँ what it gives भने it gives salt. Okay, first it gives salt. What kind of salt? CaCl2. Then also it gives what? Water, H2O, and also it gives what? Carbon dioxide. Okay, so when acid reacts with carbonates and the bicarbonates, what it gives? Carbon dioxide is released along with the respective salt and the water. So fifth हाम्रो क्यारेक्टरिस्टिकमा के भनेको छ भने जब एसिड हाम्रो रियाक्ट गर्छ कार्बोनेट या बाइकार्बोनेटसँग यसले चाहिँ कार्बन डाइअक्साइड रिलिज गर्छ एलङ विथ साल्ट एन्ड वाटर. नाउ एसिड एन्ड बेस रियाक्ट टु गिभ साल्ट एन्ड वाटर. सो यो त सबसे कमन भयो. जब एसिड र बेस रियाक्ट गर्छ के दिन्छ भने इट गिभ्स साल्ट एन्ड वाटर. सो नाउ लेट्स टेक एन एक्जाम्पल. एसिड फर एन एक्जाम्पल HCl अनि बेस NaOH. जब यिनीहरू रियाक्ट गर्छ एकअर्कासँग what it gives NaCl plus H2O. So our sixth characteristic is when acid and base react to each other, it gives salt and water. The following are the six most important characteristics of acid. अब चाहिँ युजेस अफ एसिडमा जाम है. एसिडको युजेसहरू के छ भनेर. So there are in this table you can see different kinds of acid छ अनि त्यसको uses side by side छ हैन. So sulfuric acid H2SO4 is basically used in industries and laboratories. Okay, so sulfuric acid is basically used in industries and laboratories. Hydrochloric acid भनेको HClO, it is also used in industries and laboratories. अनि next is nitric acid HNO3. So it is also used in industries and laboratories. So our carbonic acid H2CO3, it is used in soft drinks. Acetic or vinegar acid CS3COOH is used for the production of the pickles. Pickles भनेको अचार अचारहरूमा चाहिँ युज हुन्छ. सो याद गर्न त सजिलै हुन्छ. अब तीनटा मेन युज हामी युज गर्ने एसिडहरू चाहिँ HCl एसिड भयो, H2SO4 एसिड भयो, HNO3 भयो, जुन यो तीनटै युज हुन्छ केमा एन्ड इन्डस्ट्रिज ल्याबोरेटरिज. अनि त्यसपछि कार्बनिक एसिड इज बेसिकली युज इन सफ्ट ड्रिङ्क्स. यु अल नो सफ्ट ड्रिङ्क्स भनेको चाहिँ के हो, विच इज नट गुड फर हेल्थ. ओके, सफ्ट ड्रिङ्क्स इज अल्सो नट गुड फर हेल्थ टु. अनि त्यसपछि एसिटिक या भिनेगरमा इज बेसिकली युज फर द प्रोडक्सन अफ पिकल. पिकल भनेको चाहिँ अचार. सो दिज आर दि के हो भने युजेस अफ एसिड. सो इन दिस सेसन हामीले चाहिँ एसिड भनेको के हो, त्यसको टाइप्स, त्यसको characteristics and the usesहरूको बारेमा थाहा पायौँ. Now we will know about bases. Bases भनेको के हो, along with all the characteristics of base and types and also the uses of the bases. बेसेस होइन, अब बेस भनेको भनेको चाहिँ के हो भनेर हेरौँ होइन. सो बेसेस आर मेटेलिक अक्साइड, फर्स्ट पोइन्ट. Second is some bases are soluble in water to give metal hydroxide known as alkali. अनि लास्टमा चाहिँ सो alkalis are also bases but all bases are not alkali. यो चाहिँ universal truth हो. All alkalis are bases but all bases are not alkali. So what do you mean by bases? Bases are metallic oxide first हैन. Oxygen या oxide भएकोलाई चाहिँ metallic oxide भन्छ. Like the metal and the oxygen react गर्दा गिभनलाई चाहिँ हामी गिभन कम्पाउन्डलाई चाहिँ हामी मेटालिक अक्साइड भन्छौँ. वी विल सी इक्जाम्पल त्यसपछि पनि यसपछि पनि. अनि त्यसपछि सम बेसेस आर सल्युबल इन वाटर टु गिभ मेटल हाइड्रोक्साइड obviously and known as alkali. So all alkalis are bases but not all bases are alkali. For example, your example दिम हैन. Suppose an example of magnesium oxide. Magnesium oxide भनेको MgO. So this is also an base. Next second example we can take as calcium oxide CaO. अर्को चाहिँ sodium oxide Na2O.
ओके, त्यसपछि अर्को चाहिँ सोडियम हाइड्रोक्साइड पनि लिन सकिन्छ होइन, NaOH। अनि पोटेसियम हाइड्रोक्साइड भयो KOH। ओके, क्याल्सियम हाइड्रोक्साइड भयो CaOH2 होइन। अनि त्यसपछि हाउ दिस के अरे कम्पाउन्ड आर फर्म होइन। अब रियाक्टिभ मेटल र अक्सिजन जब रियाक्ट गर्छ होइन, वेन दे कम इन कन्ट्याक्ट दे when they react to each other, it gives obviously metal oxide। अनि डिफ्रेन्ट तरिका अनि कार्बोनेट्सहरू चाहिँ डिकम्पोज गरेर हामीले चाहिँ के अरे बेसिस फर्म गर्न सक्छौँ। अनि डिजल्भ गरेर होइन, वाटरमा डिजल्भ गरेर अल्कालीहरू बनाउन सकिन्छ। सो या दिज आर दि examples of bases। Now let's go types of the bases। bases को टाइपहरू चाहिँ के हो? All together there are two types of bases। one is strong bases and अर्को is weak bases। similar to the acid होइन। अब स्ट्रङ बेसिसमा पनि बेसिस जुन अन्डरगो कम्प्लिट डिसोसिएसन एन्ड गिभ मोर हाइड्रोक्साइड आयन। हाइड्रोक्साइड आयन भनेको चाहिँ OH माइनस आयन। ओके, भनेको जसले मोर OH माइनस आयन होइन दिन्छ, गिभ्स, प्रोभाइड्स, प्रोड्युस होइन, वाट वी से द्याट इज नोन एज स्ट्रङ बेसिस। कम्प्लिट डिसोसिएसनमा जाँदा अल्सो दि कम्प्लिट डिसोसिएसन। ओके, सो या कम्प्लिट डिसोसिएसन हुँदा अनि गिभ मोर हाइड्रोक्साइड आयन भनेको चाहिँ OH माइनस आयन होइन, वेन डिजल्भ इन वाटर, त्यसलाई हामी चाहिँ के भन्छौँ भने स्ट्रङ बेसिस। फर एन इक्जाम्पल अफ द स्ट्रङ बेसिसको इक्जाम्पल चाहिँ वी क्यान टेक NaOH एन्ड KOH। सो दिस इज दि स्ट्रङ। KOH भनेको पोटेसियम हाइड्रोक्साइड, NaOH भनेको चाहिँ सोडियम हाइड्रोक्साइड, स्ट्रङ बेस। नाउ लेट्स टक अबाउट विक बेस। विक बेसिस ठ्याक्क उल्टो भनिदिउँ होइन, जसले लेस एमाउन्ट अफ हाइड्रोक्साइड आयन दिन्छ होइन, लेस हाइड्रोक्साइड आयन चाहिँ दिन्छ, त्यसलाई हामी विक बेसिस भन्छौँ। अनि वन्ली पार्सियल, यहाँ चाहिँ कम्प्लिट हुन्थ्यो भने यहाँ चाहिँ पार्सियल डिसोसिएसन हुन्छ यसमा है, पार्सियल डिसोसिएसन। सो या OH हुन्छ होइन। सो यसलाई के भन्छ भने विक बेसिस। सो स्ट्रङ बेसिस भनेको चाहिँ जसले चाहिँ मोर एमाउन्ट अफ OH माइनस भनेको चाहिँ हाइड्रोक्साइड आयन दिन्छ होइन, अनि कम्प्लिट डिसोसिएसनमा जान्छ। अनि विक बेसिस भनेको चाहिँ लेस एमाउन्ट अफ हाइड्रोक्साइड आयन दिने अनि पार्सल डिसोसिएसनमा जाने। अनि यसको इक्जाम्पल चाहिँ वी क्यान टेक एज एमोनियम हाइड्रोक्साइड अनि विच इज नोन एज NH4OH। ओके, अनि अर्को इक्जाम्पल चाहिँ वी क्यान टेक एज क्याल्सियम हाइड्रोक्साइड। क्याल्सियम is known as CaOH2। Yeah, so this is known as calcium। यो दुईटा इक्जाम्पल चाहिँ विक बेसिसमा हुन्छ। सो we know the types of the strong bases and weak bases। Now let's move on to the characteristics of the bases।